Glaciers are not just ice. They're living archives of our planet's memory. They move, they flow, and they tell us stories of thousands of years. In Nepal, we call them Himnadi, rivers of ice, echoing both science and society. But today, these majestic glaciers are melting faster than ever. The golden peaks that inspire human lives and wilderness also warn us, changing glaciers of Nepal. This exhibition, Faces of Ice, reminded us that glaciers hold our past, shape our present, and decide our future. The crisis doesn't hit everyone equally. During sudden disasters like glacier lake outbursts, local communities often face the heaviest losses. Their loss is not just an environmental tragedy. It's cultural, scientific, and deeply human. The question remains, will we act before the silence of ice becomes permanent? Namaste, मेरो नाम चाहिँ रजिना श्रेष्ठ हो। मैले चाहिँ मेरो मास्टर्स एन्ड ब्याचलर्स बायोटेक्नोलोजीमा गरेको हो अनि आई वर्क इन डेभलपमेन्ट सेक्टर तर मलाई चाहिँ आई हेभ बिन इन्भल्भ जो साइन्स एजुकेसन फिल्ड्सहरुमा चाहिँ आई हेभ बिन इन्भल्भ सानोतिनो आफ्नो तरिकाले अनि मेरो पार्टनर जोसँग चाहिँ मैले एक्जिबिट गर्दैछु उहाँको नाम चाहिँ राहुल राजकर्णिकर हो अनि उहाँले चाहिँ इन्भाइरोमेन्ट इन्जिनियरिङ र इन्भाइरोमेन्ट म्यानेजमेन्टमा एजुकेसन ब्याकग्राउन्ड छ अनि इज साइन्स कम्युनिकेटर by profession अनि हामी दुवैजनाको लागि चाहिँ साइन्स कम्युनिकेसन वाज आई थिङ्क एन इन्टरसेक्सन बिट्विन लाइक पब्लिक साइन्स र साइन्स कम्युनिकेसनको चाहिँ इट वाज एन इन्टरसेक्सन विच इज वाइ इट वाज अ पर्फेक्ट कोलाबोरेसन फर अस हामीले चाहिँ ग्लेसियर्सको बारेमा यो सेटअप गर्नुको रिजन चाहिँ के थियो भन्दाखेरि हामीले ग्लेसियर्स अथवा हिमनदी भन्ने कुरा चाहिँ धेरै पत्रिकाहरूमा पढ्ने तर पढ्दाखेरि पनि डिजास्टरको बारेमा हिमताल फुट्यो है भनेर वा फोटोजहरुमा चाहिँ यो पहाडमा चाहिँ यस्तो ग्लेसियर छ है यस्तो छ भनेर चाहिँ पढ्ने तर हाम्रो कस्तो एक्सेस त्यति धेरै हुँदैन हैन त्यही जानलाई त कति गाह्रो छ टाइम अनुसार हेल्थ अनुसार पैसा अनुसार सबै अनुसार गाह्रो छ तर त्यसले हामी सबैको लाइफमा कसरी धेरै असर पारिरहेको हुन्छ फ्रेश वाटर कुराको देखि लिएर डिजास्टरसम्म कति इफेक्ट पारिरहेको हुन्छ अनि हामीले चाहिँ लङ टर्म हामी यो क्लाइमेट चेन्ज देखिरहेको छौं त्यसले के इफेक्ट हुन्छ त्यसले हामीलाई अझ उल्टो के इफेक्ट हुन जान सक्छ भन्ने कुरा चाहिँ आई थिङ्क इट्स समथिङ हामी सबैजनाले चाहिँ जान्नुपर्ने र केयर चाहिँ गर्नुपर्ने कुरा हो इट्स फार अवे सो आँखाले नदेख्दाखेरि चाहिँ खासै धेरै चाहिँ यसको नसोचिने बानी हुन जान्छ हाम्रो हैन तर जति टाढा भयो नि हामीले चाहिँ डिरेक्टली इफेक्ट गर्ने कुराको चाहिँ वी शुड नो अबाउट इट भनेर हामी चाहिँ सेटअप गरेको थियौँ पब्लिक एक्जिबिट हामीले चाहिँ सो वी बोथ हेभ बिन भेरी इन्ट्रेस्टेड इन पब्लिक साइन्स एजुकेसन अनि यस स्पेसको लागि सो वी अप्रोच फाउन्डेसन थियो कोरियामा कोरियाशी फाउन्डेसन भन्ने उहाँले अप्रोच गरेर वी वान्ट टु हेभ अ पब्लिक एक्जिबिट वेयर वी टक अबाउट ग्लेसियर्स भन्ने उहाँले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको इट्स अ भेरी स्मल सिड ग्रान्ट जुन चाहिँ इन्डिभिजुअल्स अनि स्मल अर्गनाइजेसन्सहरूलाई दिन्छ तर हाम्रो लागि चाहिँ त्यो त फर्स्ट स्टेप थियो जहाँबाट हामीले सपोर्ट पायौँ तर आई थिङ्क द सपोर्ट वी गट फ्रम एभ्री वान एल्स वाज सो ओभरवेलमिङ सो अनएक्सपेक्टेड लाइक फर इक्जाम्पल हामीलाई अलियन्स फ्रान्सेले यो भेन्यू दिनु हुँदाखेरि पनि हामीलाई फ्री अफ कस्ट दिनुभएको यो भेन्यू गर्नु भनेर अनि हामीले इसिमोडलाई पनि अप्रोच गऱ्यौँ तपाईँहरूको नलेजेसहरू चाहिँ दे वर भेरी इम्पोर्टेन्ट भेरी युजफुल क्यान वी युज देम दे वर भेरी एक्साइटेड अबाउट इट अनि हामीले स्मल अर्थ नेपालसँग पनि अहिले कोलाबोरेसन गर्दै थियौँ त्यहाँ हामीले प्रोफेसर हाम्रो डाक्टर धीरजसँग कुरा गरेर उहाँले स्मल अर्थ नेपालसँग हामीले कनेक्सन गर्नु हुँदाखेरि वी वर एबल टु डु अ लट मोर इन टर्म्स अफ टेक इक्विपमेन्ट्सदेखि लिएर कस्तो भइरहेको छ नेपालमा चाहिँ सिचुएसन प्लस अ लट अफ रिसर्च हुन्छ नेपाली ग्लेसियोलोजिस्टहरूले लिड गर्नुभएको छ सो हामीले सपोर्ट चाहिँ आई थिङ्क फ्रम एभ्रिवेयर वी गट भेरी अनएक्सपेक्टेड एन्ड ओभरवेलमिङ सपोर्ट हामीले इभेन्ट चाहिँ फर एभ्री वान एक्सेसिबल टु एभ्री वान सो यो चाहिँ हामीसँग बाजुरा लेक हो यो चाहिँ यतातिर हामी 1952 मा कति थोरै थियो त्यो भन्ने त्यो चाहिँ हामीले हेर्न सक्छौँ अनि सेम 2024 मा कतिको बढिसक्यो भनेर हामीले हेर्न सक्छौँ सो यो चाहिँ डिफ्रेन्ट टेम्परेचरहरूले गर्दा चाहिँ भएको छ एरियामा पनि कतिको डिफ्रेन्स परेको छ भन्ने हामीले हेर्न सक्छौँ यहाँ चाहिँ
glaciers are a perfect example of how long-term climate change is. Because हामीले सोच्दा चाहिँ हिउँ थियो हिउँ पग्ल्यो, यो सेन्टेन्स साउन्ड्स भेरी सिम्पल, हिउँ पग्ल्यो होइन. सो मैले आज चाहिँ कार्बन इमिसन्स बन्द गरिदियो भने हिउँ पग्लिन बन्द हुन्छ. द्याट साउन्ड्स सो सिम्पल तर एक्चुअली इट्स नट रियली लाइक द्याट. हामीले जुन अहिले ग्लेसियर्सहरू चाहिँ पग्लेको, हिमतालहरू ठुलो भएको, हिमताल फुटेको सबै सुनिरहेको छौँ, त्यो त लास्ट इयरको पोल्युसनले भएको कुरा होइन, हाम्रो लङ टर्म क्लाइमेट क्राइसिसले गर्दै भइरहेको हो. अनि हामीले आज बन्द गऱ्यो भने त्यो आज नै बन्द हुनेवाला पनि छैन. वी आर जस्ट वेटिङ फर द डिजास्टर टु ह्यापन. हिमताल बढ्दै बढ्दै जानुमा वी आर वेटिङ बिकज हाम्रो ग्लोबल टेम्परेचर्स आर सेट लाइक द्याट. सो आई थिङ्क ग्लेसियर्स आर अफर अ लिटल बिट अफ कम्प्लिकेटेड conversation around climate change को long term effects र कति लामोदेखि चाहिँ यो इफेक्ट भइरहेको छ भनेर. So a lot of हाम्रो materials यता चाहिँ you will see some of them are very sciencey तर we've tried our best to explain कि कसरी form हुन्छ, what is the science behind it भनेर. Some of it is more, we try to put some examples, like for example हिमनदीमा चाहिँ स्नो बिल्ड हुँदै जाँदाखेरि चाहिँ यो हाम्रो उनेको स्कार्फहरू जस्तो नि यो लेयर्स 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 बन्दै जान्छ भन्ने कुराको इक्जाम्पल. अनि हामीले कसरी नाप्छौँ त नि ग्लेसियर्सको हेल्थ कि ग्रो भइरहेको छ कि श्रिङ्क भइरहेको छ. अनि त्यसको टर्मिनोलोजिजहरू एक्युमुलेसन भनेको के हो, एब्लेसन भनेको के हो, इक्विलिब्रियम लाइन भनेको के हो, हामी कसरी नाप्छौँ र यो बढ्नु घट्नु भनेको चाहिँ हामीले के इन्फर्मेसन दिनु सक्छ. अनि वी थट कि मेबी इट्स अल्सो इम्पोर्टेन्ट टु टच अबाउट द साइन्स बिहाइन्ड इट. किनभने कसरी फर्म भयो त अनि बिकज यो हिउँ मात्र होइन, यो हिउँ दबिएर बन्दाखेरि त इयर्स एन्ड इयर्स पछि फर्म हुने हो. सो यो पग्लिँदाखेरि पनि यो धेरै इयर्स अगाडिको इफेक्ट चाहिँ हामी देखिरहेको छौँ भनेर. सो वी वान्टेड टु ब्रिङ द्याट साइन्स अल्सो इन्टु द बिग क्लाइमेट कन्भर्सेसन. हामीले भन्नुपर्दा नि उहाँले त राम्ररी बुझ्नु भएको छ, उहाँले त त्यो रियालिटी नै लिभ गर्नुभएको छ होइन. सो उहाँहरू सँगै बस्नुहुन्छ भने त उहाँ त डिजास्टर प्रोन एरियामा नै बस्नु भएको छ. सो आफ्नो बसिरहेको ठाउँ चाहिँ पहिरो आउन सक्ने कुरा, जुन हाम्रो रिसेन्टली चाइनाको बोर्डरमा पनि पहिरो आएको थियो नि अर्को हप्ता चाहिँ, यो त हिमताल खासमा फुटेर आएको हो भनेर न्युज पनि आएको थियो होइन. सो उहाँहरू धेरैजना चाहिँ त्यहीँ बसिरहनु भएको, भोगिरहनु भएको, देखिरहनु भएको नै. अनि यो कुरा त म चाहिँ फेरि उहाँले चाहिँ कति केसमा हामी बुझ्नु पनि भएको छ कि अब हिम नदी भन्छौँ हामी होइन. हिम नदी किन भन्छौँ भन्दा नदी भनेको बग्ने कुरा हो नि त. सो उहाँले थाहा छ कि त्यो कुरा भनेको त बर्फको डल्लो चाहिँ देख्यो भने त बगिरहेको कुरा हो भनेर. सो ल्याङ्ग्वेजमा पनि रिफ्लेक्ट भएको छ त्यसलाई हिम नदी भन्ने, अनि तलबाट जम्मा भएको कुरा चाहिँ हिमताल भन्ने भनेर. सो त्यो लेभल अफ आई थिङ्क त्यो अन्डरस्ट्यान्डिङ चाहिँ ल्याङ्ग्वेजमा पनि रिफ्लेक्ट भएको देख्छौँ हामी जुन चाहिँ त्यहाँ बसिरहने बासिन्दाहरूसँग छ होइन. हामीले चाहिँ वी रियली वान्टेड टु डु मोर कोलाबोरेटिभ एफर्ट्स विथ त्यहीँ बसिरहनु हुने बासिन्दाहरूसँग पनि. तर हामी चाहिँ मेबी अहिलेको फेजमा चाहिँ विभ नट रिच देयर. हामीले त विभ नट अल्सो डन कुनै एक्सपर्ट टक्सहरू पनि गरेको छैनौँ. बट वाट वी वुड रियली लाइक टु डु नेक्स्ट इज चाहिँ sort of conversations with people who are experts in this, like science experts. There are also conversations with people who have lived experiences को बारे में. I think for both me and my partner, I'm realizing climate conversations is such a intersection between science and society. के भइरहेको छ भन्दाखेरि चाहिँ we can't focus so much on just the science of it because we have to understand कि यसले गर्दाखेरि मान्छेहरुमा चाहिँ के इफेक्ट परिरहेको छ हैन. अनि what do we expect from whatever is happening with climate crisis भनेर. तर सँगसँगै हामीले चाहिँ एउटा जनरल ल्याङ्ग्वेज युज गर्दाखेरि चाहिँ मेबी साइन्स पनि बुझ्दै गयौं भने चाहिँ it helps us make better choices सबै कुरामा हुन सक्छ. in terms of maybe हामीले गरिरहेको कामहरुमा हुन सक्छ. हामीले नेक्स्ट टाइम भोट गर्दाखेरि चाहिँ डु वी लुक एट हु इज आवर क्यान्डिडेट्स जसले चाहिँ एउटा क्लाइमेट एजेन्डा पनि छ कि. सो फर अस टु हेभ अ बिट अफ प्रेजेन्स अफ माइन्ड टु थिङ्क अबाउट द क्लाइमेट क्राइसिस इज इफेक्टिङ अस. त्यो माथि हिमालमा हिउँ पग्लेको मात्र होइन, इट्स कमिङ अल ओभर अस भनेर चाहिँ